माननीय श्री रघुजी पन्त सभामुख महोदय म संक्षिप्तमा आफ्ना कुराहरू राख्ने प्रयत्न गर्छु संस्कृति मन्त्रालयले नै आज परेको छ संस्कृतिले जोड्छ जात पहिचान र धर्मका नाराहरूमा जोड दिँदा त्यसले समाजलाई तोड्छ धेरै टाढा जानु पर्दैन अहिले मणिपुरमा भइरहेको हिंसा हेरे हुन्छ मैतै एकातिर छन् कुकिज एकातिर छन् दुवै जनजाति हुन् सयजनाभन्दा बढी मरिसके हजारौँ सेनाले फ्लाइङ मार्च गरिरहेको छ हिंसा रोकिएको छैन अब त हुँदाहुँदा त्यहाँ मन्दिर र चर्चहरू जलाउने क्रम बढेको छ त्यसैले पहिचानको जोड दिने होइन संस्कृतिले मुलुकलाई जोड्ने हो संस्कृति मन्त्रालयको ध्यान त्यसतर्फ जानुपर्छ र तर गएन प्रज्ञा भन्ने शब्दकै हामीले अपमान गऱ्यौँ प्रज्ञाबाट प्राज्ञ भन्छ प्रज्ञा भनेको ज्ञानको त्यो उचाइ हो जसलाई प्राज्ञहरूलाई त प्रधानमन्त्रीले मन्त्रीले पनि टाउको झुकाएर रेस्पेक्ट गर्ने मान्छेहरू हुन् हामीले प्रज्ञा प्रतिष्ठान कस्तो बनायौँ म त मन्त्रीलाई भन्दा पनि प्रधानमन्त्रीको प्रधानमन्त्रीलाई यसमा बढी जिम्मेवार ठान्छु कि हामी आफ्नो मुलुकलाई आफ्नो संस्कृतिलाई बुझ्न सक्छौँ रहेनछौँ म अब गृहतिर जान्छु सभामुख महोदय संस्कृतिको बारेमा मेरो एउटा मात्रै भनाइ छ यो गृह मन्त्रालय मार्फतमा गैर सरकारी संस्थाहरूको नवीकरण र तिनीहरूको काममा गृह मन्त्रालयले चनाखो गरी ध्यान दिनु पर्यो संसारभर योजनाबद्ध रूपमा हिजोका उपनिवेशवादी शक्तिहरूले धर्म रूपान्तरणको अभियान चलाइरहेका छन् त्यसलाई रोकिनुपर्छ नेपालमा नत्र नेपाल कुनै दिन एउटा नराम्रो एउटा धार्मिक द्वन्द्वमा जाने खतरा छ म त्यसबारेमा यति नै मान्छु भन्छु अब म गृहमा आउँदाखेरि गृहमाको बानी म टु द पोइन्ट भन्छु सशस्त्र प्रहरी बललाई सीमा सुरक्षामा केन्द्रित गरौँ त्यसले एकताका राम्रोसँग सिमानाहरू कहाँ कहाँ मिचेको छन् भन्ने पनि चार भोलुममा स्टडी गरेर रिपोर्ट दिएको थियो त्यसलाई साधन स्रोत सम्पन्न बनाऊ सीमा सुरक्षामा त्यसलाई अलिक केन्द्रित गरौँ किनभने सशस्त्र जहाँ जहाँ बसेको छ त्यहाँ सीमा सुरक्षा एक हदसम्म व्यवस्थित भएको छ र धेरै गाउँपालिकाहरू र पालिकाहरूको के देखेको छ भन्दाखेरि उनीहरू आफै सीमा सुरक्षालाई सीमा सुरक्षाको लागि प्रहरीलाई जग्गा दिन तयार छन् सरकारले लजिस्टिक बिल्डिङ भवन बनाउन ध्यान दिनुपर्छ सशस्त्र प्रहरीको बारेमा यही हो गृहमन्त्रीले आइजिपीहरू चलाउने हो गृह सचिव चलाउने हो त्यहाँभन्दा तल चलाउनु खोज्यो भने चेन अफ कमान्ड बिग्रिन्छ चेन अफ कमान्ड बिग्रिने बाटोमा गृहमन्त्री लाग्नु हुँदैन त्यसैले नेपाल प्रहरीको आधुनिकीकरणमा नेपाल प्रहरीको चेन अफ कमान्डलाई बलियो बनाउने कुरामा सशस्त्र प्रहरीलाई बलियो बनाउने कुरामा उहाँको ध्यान जानुपर्छ गृहमन्त्रीसँग देशको शान्ति सुरक्षाको जिम्मा हुन्छ तर राष्ट्रिय अनुसन्धान अन्तै हुन्छ उसले गृहमन्त्रीलाई रिपोर्ट गर्दैन यो आफैमा विडम्बनायुक्त स्थिति हो त्यसैले त्यसलाई गृह मन्त्रालयमै ल्याउनुपर्छ गृहमन्त्रीले आफ्नो अधिकारको बारेमा भन्न सक्नुपर्छ र 12-15 वर्ष अघि म प्रधानमन्त्रीको सल्लाहकार हुँदाखेरि त्यो बेलाको गृहमन्त्रीसँग छलफल गरेर हामीले एउटा नयाँ संयन्त्र बनाउने कोसिस गरेका थियौँ प्रतिनिधि जासुसी संयन्त्र नेपालको सुरक्षालाई थ्रेट हुनको लागि खालि राष्ट्रिय अनुसन्धान मात्र भएन बाहिरबाट हाम्रो मुलुकमा कसरी हस्तक्षेप गरिँदैछ त्यसलाई रोक्नको लागि प्रतिनिधि जासुसी संयन्त्र चाहिन्छ भनेर मुभ गरिएको थियो प्रयत्न गरिएको थियो तर त्यो रोकियो त्यसलाई अगाडि बढाउनुपर्छ राष्ट्रिय सुरक्षा यो प्रति गुप्तचरी किन चाहिन्छ भने राष्ट्रिय सुरक्षाको लागि एउटा महत्त्वपूर्ण अङ्ग हो अमेरिकासँग सिआइए छ केजिबी थियो हिजोको सोभियतसँग भारतसँग रहेछ अब म रक्षा मन्त्रालयतिर जान चाहन्छु त्यो जानुभन्दा अगाडि यो ग्लोबल हाम्रो रक्षा मन्त्रालयको बारेमा र खास गरेर नेपाली सेनाको बारेमा टिप्पणीहरू भएको छ कि सेनाको सङ्ख्या बढी भयो कि भनेर अब यसलाई कसरी हेर्ने म अलिकति एउटा तथ्याङ्क राख्न चाहन्छु ग्लोबल फायर पावर इन्डेक्सका अनुसार अहिले संसारमा अमेरिका सैनिक दृष्टिकोणले पहिलो नम्बरमा छ दोस्रोमा रुस तेस्रोमा चीन चौथो भारत पाँचौँ ब्रिटेन छैठौँ दक्षिण कोरिया सातौँ पाकिस्तान आठौँ जापान नौ फ्रान्स र दसौँ नम्बरमा इटाली रहेका छन् नेपाल 145 देशहरूमध्ये सैनिक शक्तिको दृष्टिकोणले 129 नम्बरमा पर्ने अनुमान गरिएको छ स्टकहोम स्थित इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटका अनुसार सन् 2022 अमेरिकाले सैनिक क्षेत्रमा 877 अरब डलर खर्च गर्यो चिनले 291 अरब डलर खर्च गर्यो भारतले 66 अरब डलर खर्च गर्यो रुसले 61 अरब डलर र ब्रिटेनले 55 अरब डलर आफ्नो सैन्य क्षेत्रको लागि खर्च गरे विश्वको कुल सैनिक खर्चको 39% अमेरिका एक्लैले खर्च गरेको थियो भने चिनले 13% र भारतले 3-6% खर्च गरेको थियो संसारको दोस्रो र चौथो सैनिक शक्ति
हाम्रो दुईतिरको छिमेकमा छन्। त्यसैले हामीले हाम्रो सेक्युरिटीलाई यो सन्दर्भमा पनि हेर्नुपर्छ, घटाउने अथवा बढाउने भन्ने कुरालाई, हाम्रो सेक्युरिटीको पर्सेप्सन, त्यसको दीर्घकालीन रणनीति र छिमेकहरूको सैनिक स्थितिलाई पनि ध्यानमा राखेर हामीले यसको बारेमा मूल्याङ्कन गर्नु जरुरी छ। किनभने यिनीहरू दोस्रो र चौथो मात्र होइन, यिनीहरू त जनसङ्ख्याको दृष्टिकोणले पहिलो र दोस्रो राष्ट्र पनि हुन् हाम्रो छिमेकमा रहेका देशहरू। त्यसैले यी सबै कुरालाई ध्यानमा राखेर हामीले आफ्नो सेनाको सङ्ख्याको बारेमा विश्लेषण गर्न जरुरी छ। किन भन्दाखेरि मन्त्रालयगत प्रगति विवरण 2080 रक्षा मन्त्रालयको बारेमा यसो हेर्दाखेरि अहिले नेपाली सेनाको कुल दरबन्दी निजामती बाहेक नेपाली सेनाको दरबन्दी 96,477 रहेकोमा हाल कार्यरतको सङ्ख्या 85,795 कार्यरत रहेको र 10,682 दरबन्दी रिक्त रहेको जनाइएको छ। अब हामीले हाम्रो सेनालाई के हेर्नु पऱ्यो, नेपाली सेना संसारको लामो र एउटा गौरवशाली इतिहास भएको सेना हो र यो सेनाको परम्परा, यसको गौरवशाली इतिहासको जगेर्ना गर्नुपर्छ, यसको आधुनिकीकरण गर्नुपर्छ। र म एउटा कुरा उठाउँछु, सेनाले आफैले पनि आफ्ना केही कुराहरूमा स्ट्यान्ड लिनुपर्छ। जस्तो मैले एकचोटि उठाएको थिएँ पब्लिकली पनि, भारतको थल सेनाध्यक्षलाई हामी हाम्रो प्रधानमन्त्री प्रधान सेनापति सरको स्ट्याटस दिने गरिएको छ। त्यो बेलासम्म ठिकै थियो, किनभने जलसेना, नौसेना र नौसेना, वायुसेना र थलसेनामध्ये वरियताको क्रममा थलसेनालाई एक नम्बरमा राखिएको थियो र इन्डियामा त्यो बेला प्रधान सेनापति अथवा सिडिएस भन्ने पद थिएन। अहिले सिडिएस भन्ने पद क्रिएट गरियो, जनरल बिपिन रावत जो हेलिकप्टर दुर्घटनामा परे, चिफ डिफेन्स स्टाफ भनेर। तर उनी निजामती होइनन्, उनी चिफ डिफेन्स स्टाफ हुँदा पनि सैनिक ड्रेस लाएर बस्थे। त्यसैले हाम्रो प्रधान सेनापतिले अब भारतको थलसेनाध्यक्षलाई होइन सिडिएसलाई प्रधान सेनापति सरको स्ट्याटसमा डिलिङ गर्नुपर्छ। यो राष्ट्रिय स्वाभिमानको, राष्ट्रिय अस्मिताको पनि कुरा हो, हामीले यो कुरा बोल्न सक्नुपर्छ। अब त्यसपछि आएर हाम्रो भूराजनीति, हाम्रो राष्ट्रिय सुरक्षाको आवश्यकता, यी सबै कुरालाई ध्यानमा राखेर हामीले सेनाको सङ्ख्या घटाउने कि बढाउने छलफल गर्नुपर्छ। र हटाउने भनेर वात त हटाइहाल्नु पर्दैन, अहिले 85,000 छ। विश्लेषण गरौँ, सबै देशका सैनिक शक्तिहरूको विश्लेषण गरौँ, हाम्रो भूराजनीतिको विश्लेषण गरौँ, हाम्रो राष्ट्रिय सुरक्षाको आवश्यकताको विश्लेषण गरौँ र यस विषयमा त्यस ढङ्गले अगाडि बढ्यौँ भने हामी एउटा उचित निष्कर्षमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। अब सभामुख महोदय, अब म अलिकति यो अर्को विषयमा आउँछु। यो राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय स्थापना गर्न धेरै ढिलो भयो, यो जरुरी छ, यसलाई छिटो अगाडि बढाउनुपर्छ, समयानुकूल ढङ्गले अगाडि बढाउनुपर्छ। 3-4 महिना अगाडि एउटा समाचार पढेँ, हाम्रो सडकमा विस्फोट गराउनको लागि हाम्रो सडकका फाइलहरू इन्डियन एम्बेसीमा गयो, के को लागि, पड्काउने बारुद माग्नको लागि। यो त लाजमर्दो स्थिति हो नि। त्यसैले नेपाली सेनाले गोली गठ्ठामा मात्र होइन, आफूलाई चाहिने हतियार पनि बनाउनुपर्छ, बन्दुक पनि बनाउनुपर्छ। कुनै बेला हाम्रो नेपाली सेनालाई भारतले के गर्यो त भन्दाखेरि, उसले थोत्राएर थन्काएर आफ्नो सेनाबाट थन्काएको स्टोरमा राखेको इन्सास लिएर पठाइदियो, जुन पड्किँदै पड्किँदैन थियो। हामीले त्यो इन्सास लिएर चित्त बुझाउनु पऱ्यो। अहिले त त्यसलाई अलिकति आधुनिकीकरण, त्यो प्रहरी सशस्त्र कललाई भिडाइएको छ, त्यो इन्सास जुन पड्किँदै पड्किँदैन। त्यसैले हामीले यस्तो कुरामा आफ्नो आत्मनिर्भरता कम गर्नु हुँदैन, आफ्नो आत्मनिर्भरता कायम गर्नुपर्छ। गोलीगठ्ठा मात्र होइन, बारुद मात्र होइन, आफूलाई चाहिने सैनिक साज सामान र लजिस्टिकका अरू अरू कुराहरू पनि देशभित्रै बनाउने कुरामा हाम्रो राष्ट्रिय अठोट चाहिन्छ। यो सेनाको मात्र होइन, रक्षा मन्त्रालय र प्रधानमन्त्रीको समेत यसमा कमिटमेन्ट चाहिन्छ। अब सेनालाई अलिकति पिस डिप्लोमेसीसँग जोड्नु पर्यो। 2079 चैत 21 गतेसम्म नेपाली सेनाका 6,059 जसमा महिला 561 सहित संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापनार्थ कार्यमा खटिएका छन्। यस सङ्ख्यालाई हामीले कमसे कम 15,000 पुर्याउने लक्ष्य लिनु पऱ्यो। त्यसो भने हामीले सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर भनिराख्नु पर्दैन। हाम्रो रिपुटेसन छ पिस किपिङमा, यो यसलाई हाम्रो परराष्ट्र मन्त्रालयको नीति, परराष्ट्र नीतिसँग जोड्नु पऱ्यो। किनभने हामी कुनै बेलाको शान्ति क्षेत्र हौँ, हामी शान्तिकै लागि समर्पित छौँ र हाम्रो सेनाको एउटा लामो परम्परा र रिपुटेड हिस्ट्री पनि छ यो मामलामा। त्यसैले यो हाम्रो परराष्ट्र नीतिको एउटा अङ्ग पनि बन्नुपर्छ। पिस डिप्लोमेसीमा हामीले हाम्रो सेनालाई अलिकति महिलाको सङ्ख्या बढाउनु पर्ने आवश्यकता पर्ला, तर हामीले पिस डिप्लोमेसीमा चाहिँ हाम्रो कमसेकम शान्ति सेनामा पठाउने 15,000 पुर्यायौँ भने यसले हाम्रो सेनाको सङ्ख्या घटाउने प्रेसरलाई पनि कम गर्न सकिन्छ।
अब म यो योजना आयोग र नीति आयोगको अब डुप्लिकेट भाषा भन्ने कुरा छ. भारतमा योजना आयोग हटाएर मोदीले नीति आयोग ल्याए, हामीले यहाँ नीति आयोग पनि ल्यायौँ, योजना आयोग पनि ल्यायौँ, टुङ्ग्याउँछु सभामुख. मलाई दुई मिनट मात्र समय. अब अर्को विषय पिएम अफिसमा, जुन बेला भारत स्वतन्त्र भइरहेको थियो त्यस बेला लर्ड माउन्ट बेटनले प्रधानमन्त्री नेहरूलाई भने, एउटा व्यक्ति देखाएर भने, तिमीलाई मुलुकको प्रशासन चलाउन अप्ठ्यारो हुन्छ, यो मान्छेलाई कायम राख. त्यो मान्छे थिए त्यस बेलाको चिफ सेक्रेटरी गिरिजाशङ्कर वाजपेयी, मैले बिर्सेको नाम छैन भने. जुन बेला इन्दिरा गान्धी मारिन्, सिख गार्डले गोली हानेर मारे, त्यस बेला अराजकता भयो, हजारौँ सिखहरू मान्छे मारिएर देशमा शासनै भएन. त्यस बेला उनको क्याबिनेट सेक्रेटरी पिसी अलेक्जेन्डर, जुनको भूमिका पछि तारिफ गरियो कि उनले मुलुकलाई सम्हाले, नत्र ठुलो नोक्सान हुनसक्थ्यो. हामीलाई त्यस्तो ब्युरोक्राटहरू चाहियो. त्यसैले प्रधानमन्त्री बलियो छन् हामी कहाँ, तर प्रधानमन्त्री अफिस बलियो छैन, व्यवस्थित छैन. नयाँ मुख्य सचिव आउनु भएको छ, प्रधानमन्त्री उहाँ बसेर प्रधानमन्त्रीको कार्यालयलाई व्यवस्थित बनाउनुहोस्, बलियो बनाउनुहोस्. त्यो ठाउँमा मुख्य सचिव बाहेक कुनै सचिव बस्न चाहँदैन, कुनै कर्मचारी बस्न चाहँदैन हाम्रो प्रधानमन्त्री कार्यालय. सभामुख हुँदै त्यसैले यी, अब म धेरै लामो समयमा जान्न, यी विषयहरू मैले मोटामोटी संक्षिप्तमा राखेँ. यी विषयहरू राष्ट्रलाई व्यवस्थित गर्ने, देशमा सुशासन कायम गर्ने र मुलुकलाई एउटा वैधानिक लोकतान्त्रिक तरिकाले चलाउने हो भने यी रिफर्महरू हाम्रो मुलुकलाई आवश्यक छ. धन्यवाद. सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज. तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज.